नमस्कार, म चित्ती सुवेदी। यो क्लासमा म तपाईलाई न्युमेरिकल गर्न सिकाउँदै छु। जोइन्ट प्रोडक्टको चाहिँ है जोइन्ट प्रोडक्ट प्राइसिङ अथवा मल्टिपल प्रोडक्ट प्राइसिङ भनेको छ। अब यो भने के हो खास भन्दा त्यो अलिकति म पहिला मिनिङ बुझाउँछु र मसँग यहाँनिर अहिले क्वेशन चाहिँ यो छ है। जस्तै यहाँनिर क्वेशनमा के भन्छ नि, द रिक्रुटी पेपर मिल्स लोकेटेड इन प्रोड्युसेस न्यूज प्रिन्ट एन्ड प्याकेजिङ मटेरियल इन अ फिक्स्ड 1:1 रेशियो भन्ला है। भनेपछि यो इक्वल भन्न खोजेको के मतलब Q1 र Q2 को भ्यालु सेम छ भने हो। त्यसपछि भनेको छ और 1 टन अफ प्याकेजिङ मटेरियल पर 1 टन अफ न्यूज प्रिन्ट है। मिनिङ त्यही हो 1:1 भनेको जतिवटा एउटा बनाउँछ अर्को पनि त्यही नै भनेको छ। दिस टु प्रोडक्ट ए भनेको न्यूज प्रिन्ट र बी भनेको चाहिँ प्याकेजिङ मटेरियल भनेर भनेको छ आर प्रोड्युस इन इक्वल क्वान्टिटी बिकज न्यूज प्रिन्ट प्रोड्युसेस लिभ्स स्क्रैप बाई प्रोडक्ट दैट इज यूजफुल ओन्ली इन द प्रोडक्शन अफ लोअर ग्रेड प्याकेजिङ मटेरियल। द टोटल एन्ड मार्जिनल कस्ट फंक्शन फर इक्विटी क्यान बी रिटर्न टीसी इक्वल्स टू यो कति भयो 2 लाख प्लस 50 क्यू प्लस 0.01 क्यू स्क्वायर। मार्जिनल कस्ट चाहिँ कति छ त 50 प्लस 0.02 क्यू। गिवन द करेन्ट मार्केट कन्डिसन डिमान्ड एन्ड मार्जिनल रेभिन्यू कर्व्स फर इच प्रोडक्ट आर एज फलो भनेको छ। न्यूज प्रिन्टको लागि पीए इक्वल्स टू 400 माइनस 0.01 क्यू ए छ। अनि उसले डाइरेक्टै के पनि दिइसक्यो, मार्जिनल रेभिन्यू पनि दिइसक्यो कि हामीलाई यहाँनिर निकाल्न जरुरतै भएन। यदि निकाल्न पर्छ आफैले भने पीएलाई क्यूले मल्टिप्लाई गरेर अनि त्यसपछि डिफ्रेन्सिएट गरिसि आउँथ्यो। अहिले चाहिँ डाइरेक्ट दिएको छ। प्याकेजिङ मटेरियल बी को लागि पनि दिएको छ 350 माइनस 0.01 0.015 क्यूबी भनेर यसरी दिएको छ। क्वेशन भनेको छ कम्प्युट द प्रॉफिट मैक्सिमाइजिङ आउटपुट मार्जिनल रेभिन्यूज प्राइस एन्ड मैक्सिमम प्रॉफिट। फर्स्टमा त्यो भन्यो। सेकेन्ड भनेको छ कम्प्युट प्रॉफिट मैक्सिमाइजिङ आउटपुट मार्जिनल रेभिन्यूज प्राइस एन्ड मैक्सिमम प्रॉफिट व्हेन द डिमान्ड फंक्शन फर प्याकेजिङ मटेरियल डिक्रिजेस टू PB dash equals to 290 minus 0.02 QB dash भनेको छ। इज देयर एक्सेस प्रोडक्ट फर प्याकेजिङ मटेरियल भनेको छ। व्हाट आर द इकोनोमिक इम्प्लिकेसन भनेको छ। यसमा दुईटा क्वेशन छ। फर्स्ट मात्रमा जे गरेछ सेकेन्डमा त्यही नै हो। सेकेन्डमा चाहिँ त्यो PB नयाँ राखेर गर्नु परेको छ के है। भनेपछि अब यो के हो त जोइन्ट प्रोडक्ट प्राइसिङ अथवा मल्टिपल प्रोडक्ट प्राइसिङ भनेको चाहिँ के भन्दा जस्तै एउटा कुनै कम्पनीले के गर्छ भन्दा दुईटा प्रोडक्ट प्रोड्युस गर्छ के। जस्तै एउटा ए भयो, कम्पनीले प्रोड्युस गरे कि ए र बी सँगसँगै प्रोड्युस गरे। किनभने ए बनाउँदाखेरि युज भएको मेटेरियल्सहरू चाहिँ हैन जुन चाहिँ यो बाई प्रोडक्टहरू हुन्छ त्यसलाई चाहिँ केमा युज गर्यो भन्दा बी बनाउन युज गर्यो हैन। अथवा दुईटालाई मिलाएर कम्बाइनमा के गराउँछ सामान बनाउँछ। अब त्यो कन्डिसनमा के हुन्छ भने त्यसमा लाग्ने लेबर, त्यसमा युज हुने नि मेसिनहरू, त्यसमा युज हुने टेक्नोलोजीहरू चाहिँ के हुन्छ भने दुईटैमा लगभग मिलिरहेको होला हैन। भनेपछि कस्ट चाहिँ के हुन्छ इन्डिफरेन्सिएट हुँदैन। यसलाई यति खर्च लाग्यो अर्कोलाई यति खर्च लाग्यो भनेर थाहा हुँदैन कि एग्रिगेटमा कस्ट यति लाग्यो भनेर थाहा हुन्छ है। अनि त्यसपछि के हुन्छ भने रेभिन्यू चाहिँ इच प्रोडक्टको थाहा हुन्छ किनभने यो बेच्दा कति आयो यो बेच्दा कति आयो थाहा भइहाल्छ। तर यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भने यसको मार्जिनल रेभिन्यू र यसको मार्जिनल रेभिन्यू जोड्दाखेरि चाहिँ के हुन पर्यो भन्दा मार्जिनल कस्टसँग बराबर हुन पर्यो। हामीले गर्ने जहिले पनि त्यही हो, मार्जिनल कस्ट इक्वल्स टु मार्जिनल रेभिन्यू नै हो। तर अब अहिले के छ भन्दा दुईटाको मार्जिनल रेभिन्यू जोड्दाखेरि त्यो सिंगल आफ्नै एउटै कम्पनी हो है, आफैले दुईटा चिज प्रोड्युस गरिरहेछ, कस्ट चाहिँ डिफ्रेन्सिएट हुँदैन। त्यो डिफ्रेन्सिएट नभएपछि के हुन्छ भने रेभिन्यू चाहिँ थाहा हुन्छ। त्यो थाहा भएको दुईटा छुट्टा छुट्टै रेभिन्यूलाई त्यसको मार्जिनल रेभिन्यू जोड्दा जति हुन्छ त्यही अनुसार चाहिँ के हुनु पर्यो त भन्दा मार्जिनल कस्ट हुनु पर्यो। यो रिलेसन अनुसार हामी गर्छौँ। भनेपछि अब यो क्वेसन सल्भ गरौँ है। यहाँनिर मसँग गिभन कन्डिसन छ। गिभन कन्डिसनमा यहाँ मसँग हाम्रो दिएको चिजहरू के भन्दा टोटल कस्ट फङ्सन दिएको छ है। ल टोटल कस्ट फङ्सन दिएको छ टीसी इक्वल्स टु दिएको छ 2 लाख प्लस 50 क्यू प्लस 0.1 क्यू स्क्वायर। मार्जिनल कस्ट उसले यहाँनिर यसलाई डिफ्रेन्सिएट गऱ्यो भने मार्जिनल कस्ट सिधै पनि दिइसकेको छ। मार्जिनल कस्ट कति दिएको छ यसको 0 न्यू यसको गर्दा 50 प्लस यो गर्दा यो मल्टिप्लाई 0.2 क्यू दिन थियो भने पनि मार्जिनल कस्ट हामीले निकाल्न सक्छ। त्यसमा चाहिँ अहिले त क्वेसनले नै मार्जिनल कस्ट दिइसकेको छ। त्यसै गरी फेरि दिएको छ न्युज प्रिन्टको लागि छ एउटा न्युज प्रिन्ट पीए भनेर दिएको छ। पीए कति छ त 400 माइनस 0.01 क्यूए भनेर दिएको छ। अनि यहाँनिर भनेपछि यसको मार्जिनल रेभिन्यू पनि दिइसकेको छ। मार्जिनल रेभिन्यू अफ न्युज प्रिन्टको ए 400 माइनस 0.02 क्यूए दिँदैन थियो भने कसरी निस्किन्थ्यो, यसलाई क्यूएले मल्टिप्लाई गर्थ्यौँ रेभिन्यू आउँथ्यो अनि त्यसको डेरिभेटिभ गर्थ्यौँ। त्यसै गरी न्युज प्रिन्ट पछि अर्को प्याकेजिङ मेटेरियलको लागि कुरा छ। प्याकेजिङ मेटेरियल यसको लागि चाहिँ प्राइस कति छ त पीबी भनेको छ 350 माइनस 0.015 क्यूबी छ। पछि यसको मार्जिनल रेभिन्यू पनि दिइसक्यो। यो भनेको 350 माइनस 0.03 क्यूबी। यसलाई दुईटा चिज दियो है। अब हामीलाई भनेको छ के भन्दा
यो प्रॉफिट मैक्सिमाइजिङ आउटपुट निकाल्नु पर्छ, मार्जिनल रेभिन्यूज, प्राइस एन्ड मैक्सिमम प्रॉफिट सबै थोक निकाल्नु पर्छ। यसको लागि पहिला सुरुमा के छ त, फर प्रॉफिट मैक्सिमाइजिङ आउटपुट के हुन पर्यो हामीलाई, अघि मैले यहाँ रिलेसन बताएको टोटल मार्जिनल कस्ट चाहिँ केसँग बराबर हुनु पर्यो त, मार्जिनल कस्ट भनेको MRA प्लस MRB सँग दुईटाको जोड्दाखेरि जति हुन्छ त्यो मार्जिनल कस्ट। यसको रिलेसन अनुसार बनाउँ त 50 प्लस 0.2 क्यू इक्वल्स टु MRA भनेको 400 माइनस 0.02 QA प्लस 350 माइनस 0.03 QB। ल अब भनेपछि यसलाई सिम्प्लिफाई गऱ्यो भने कति आउँछ त, यो QA भन्नु र QB भन्नु सेम हुन्छ, किनभने यहाँ क्वेसनले सुरुवातमै भनेको छ इन फिक्स प्रोपोर्सन, फिक्स रेसियो 1:1 बराबर हुन्छ, जतिवटा प्रोड्युस छ त्यही हुन्छ सबैलाई। अब यहाँ हामीले के लेख्यौँ भने 0.2 क्यू, यो माइनस यता आउँदा प्लस 0.02 QA थियो, मैले यसलाई के नै लेखेँ क्यू मात्र लेखेँ किनभने, अनि यो पनि माइनस यता आउँदा प्लस भयो 0.03 क्यू है। अब 400 प्लस 350 माइनस 50 यो चाहिँ यता जाँदा माइनस भयो, किन भन्दा सिन्स QA इक्वल्स टु QB बराबर छ, त्यसलाई मैले क्यू लेखिदिएँ। पछि यो जोड्दा कति आउनु पर्छ 0.2, यहाँनिर कस्ट 0.01 हो यहाँनिर, अनि यो गर्दा 0.02 हो, भनेपछि यो पनि 0.02 सल्भ गर्दा यहाँ पनि 0.02, यो सल्भ गर्दा 0.02 0.02 0.04 भयो, अनि 0.07 0.07 क्यू इक्वल्स टु यो 50 गयो भनेपछि यो 700 आयो, देयरफोर क्यू इक्वल्स टु यता डिभाइड गर्दा यो कति भयो त, यो भयो 1000 भनेपछि क्यूको भ्यालु कति आयो त 1000 आयो, कि 10,000 आउँछ, 10,000 आयो ल 10,000 आयो। अनि त्यसपछि यहाँनिर मलाई सोधेको छ आउटपुट मार्जिनल रेभिन्युज भनेको छ, मार्जिनल रेभिन्युज भनेको MRA र MRB, भनेपछि MRA भनेको 400 माइनस 0.02 इन्टु 10,000, यो आउँछ मार्जिनल रेभिन्युज कति आयो त 200। MRB भनेको B को मा राख्नु पर्यो 350 माइनस 0.03 इन्टु 10,000 भनेको आयो कति त, यो आयो 200 भनेपछि 50 आयो है। अब प्राइस अफ ए भनेको कसरी आउँछ त, यहाँ प्राइस मा राख्नु पर्यो 400 माइनस 0.01 इन्टु 10,000 भनेपछि यो आउँछ रुपिज 300। अनि PB भनेको कति आउनु भयो त, PB भनेको यसमा राख्नु पर्यो 350 माइनस 0.015 इन्टु 10,000, यो आउनु भयो रुपिज 200 है। यसरी आइसकेपछि अब मलाई चाहियो अर्को प्रॉफिट पाइ भनेको कति आउनु भयो त, अब रेभिन्यू माइनस कस्ट हो। रेभिन्यू कसरी आउँछ त भन्दा, रेभिन्यू यहाँ दुईटा छ क्या, PAQA प्लस PBQB यो दुईटा भयो, अनि माइनस कस्ट भनेको चाहिँ कति छ, कस्ट हामीसँग यहाँ फङ्सनमा राख्दिनँ, फङ्सनमा भ्यालु राख्दा यो 2 लाख प्लस 50Q प्लस 0.01 क्यू स्क्वायर छ। भनेपछि PA कति छ, प्राइस अफ ए भनेको यहाँनिर हामीसँग 300 इन्टु 10,000 प्लस यो कति भयो, अर्कोको प्राइस 200 इन्टु 10,000 भयो, QA इक्वल्स टु QB, अनि माइनस 2 लाख 50 इन्टु 10,000 प्लस 0.01 इन्टु 10,000 को स्क्वायर, यो गर्दा प्रॉफिट आउँदो रहेछ ल 33 लाख भयो। यसरी यो गर्यो, यो कन्डिसनमा हामीलाई फर्स्ट नम्बर ए नम्बर सक्यो के है। त्यसपछि सेकेन्डमा के भनेको छ, सेकेन्डमा भनेको छ कम्प्युट प्रॉफिट मैक्सिमाइजिङ आउटपुट मार्जिनल रेभिन्यूज प्राइस एन्ड मैक्सिमम प्रॉफिट व्हेन द डिमान्ड फंक्शन फर पैकेजिङ मटेरियल डिक्रिजेज टु PB डैश इक्वल्स टु 290 माइनस 0.02 Q डैश B भनेपछि अब सेकेन्ड नम्बरको लागि चाहिँ न्यू डिमान्ड फर पैकेजिङ मटेरियल PB डैश भयो के, PB डैश इक्वल्स टु कति भयो त 290 माइनस 0.02 Q डैश B भयो। अब यहाँनिर यो कन्डिसन अनुसार गऱ्यो भने पहिला सुरुमा हामीले के निकाल्न पर्यो, अब इक्वेट गर्ने काम त यही नै भइहाल्यो मार्जिनल कस्ट, तर यो नयाँ आउने भयो के मार्जिनल रेभिन्यू बी, किनभने अब यहाँनिर अहिलेको सिधै हामीले के दिएको थियो
प्राइस बी दिएको थियो अनि त्यसपछि मार्जिनल रेभिन्यू बी नै दिएको थियो। अब त अहिले छैन, हामीले निकाल्नु पऱ्यो। पछि रेभिन्यू कति हुन्छ त? नयाँ रेभिन्यू भनेको 290 क्युबी माइनस 0.02 क्युबी ड्यासको स्क्वायर। यसलाई क्यूले मल्टिप्लाई गऱ्यो कसरी आउँछ? रेभिन्यू भनेको पिबी ड्यास इन्टु क्युबी ड्यास भयो, नयाँ आयो। अब यसको भ्यालु राख्दाखेरि कति भयो त? यसलाई एकलट क्यूले मल्टिप्लाई गर्दा मैले डाइरेक्ट लेखेँ। अनि पछि मार्जिनल रेभिन्यू अफ बी नयाँ कति आउनु भयो त? यो भनेको आउनुभयो 290 माइनस यो गर्दा 0.04 क्युबी ड्यास। अब नाउ अब गर्ने के हो? अब सेम यही कन्डिसन जस्तो मार्जिनल कस्ट इक्वल्स टु एमआरए प्लस एमआरबी नयाँ हो त्यस्तो लेखेँ। मार्जिनल कस्ट आएको जस्तो सेम भ्याल्यु 50 प्लस 0.02 क्यू ए को त सेम छँदैछ 400 माइनस 0.02 क्युए प्लस बी को लागि चाहिँ 290 माइनस 0.04 क्युबी ड्यास भयो। अब ए एन्सर सल्भ गरौँ त। एन्सर सल्भ गर्दाखेरि यहाँ पनि क्युए भन्नु र क्युबी ड्यास भन्नु सेम हो, क्यू हो। त्यही भएर यो कति त 50 मैले यसो लेखौँ न, यो 0.02 क्यू अनि यो यता आउँदा प्लसमा भयो 0.02 क्यू नै लेखेँ मैले, ए हटाइदिएँ अनि माइनस यता आउँदा प्लस भयो 0.04 क्यू। क्युबी ड्यासलाई क्यू नै किन लेखेँ? किनभने हामीले सुरुवातमा हेर्ने चाहिँ क्वेसनले इक्वेलमा बनाउँछ दुइटै। भनेपछि यो कति आयो त? 400 प्लस 290 माइनस यता जाँदै 50 भयो। भनेपछि यसलाई सल्भ गर्दाखेरि आउँछ यो कति त? 0.08 क्यू इक्वल्स टु 640। देयरफोर क्यू इक्वल्स टु 8000 आउँछ। अब क्यू इक्वल्स टु 8000 आउने बित्तिकै एमआरए मार्जिनल रेभिन्यू अफ ए चाहियो। मार्जिनल रेभिन्यू अफ ए भनेको मार्जिनल रेभिन्यू यसको लागि त चेन्ज भएको छैन। 400 माइनस 0.02 इन्टु 8000 भनेपछि यसको आउँछ मार्जिनल रेभिन्यू अफ ए भनेको 240। मार्जिनल रेभिन्यू अफ बी, अब बी को लागि चाहिँ नयाँ निकाल्नु पऱ्यो, यहाँनिर राख्नु पऱ्यो 290 माइनस 0.04 इन्टु 8000 भनेपछि आउँछ -30। अब त्यसपछि पिए त यसमै राख्नु भयो। पिए भनेको 400 माइनस 0.01 इन्टु 8000 यो भनेको रुपिज 320। पिबी भनेको चाहिँ नयाँमा राख्नु पऱ्यो 290 माइनस 0.02 इन्टु 8000 यो भनेको रुपिज 130। अनि त्यसपछि प्रफिट भनेको कति आउनुभयो त? प्रफिट भनेको पी रेभिन्यू माइनस कस्ट। अब अहिलेको लागि कुरा गऱ्यो भने रेभिन्यूको पिए क्युए प्लस पिबी क्युबी माइनस कस्ट भयो। अब यो कस्ट भनेको सेम हो अहिलेको जस्तै। कस्ट भनेको यहाँ 2 लाख प्लस यहाँ कति छ त 50 क्यू प्लस 0.01 क्यू स्क्वायर। अब पिए भनेको हामीसँग प्राइस 320 इन्टु 8000 प्लस पिबी भनेको 130 इन्टु 8000 माइनस 2 लाख प्लस 50 इन्टु 8000 प्लस 0.01 इन्टु 8000 को स्क्वायर। यो सल्भ गर्दा आउने भयो प्रफिट अहिलेको लागि 236 ल यसरी है 23,60,000 आयो प्रफिट। अनि त्यसपछि भनेको छ इज देयर एक्सेस प्रोडक्ट भनेको छ कि फर प्याकेजिङ मेटेरियल भनेको छ। प्याकेजिङ मेटेरियल अब एक्सेस प्रोडक्ट भनेको जुन चाहिने भन्दा धेरै निस्क्यो है। भनेपछि यहाँ के हो त? सिन्स मार्जिनल रेभिन्यू अफ बी इज कति छ त? -30 विच इज लेस देन 0 नेगेटिभमा छ नि। सो देयर इज एक्सेस प्रोडक्ट फर प्याकेजिङ मेटेरियल। यसरी यो क्वेसन सल्भ हुन्छ। प्याकेजिङ मेटेरियलको लागि कसरी थाहा भयो त? अन्त यदि मार्जिनल रेभिन्यू चाहिँ नेगेटिभ आउँछ नि एक्सेस मेटेरियल छ भने, यदि जस्तै यो क्वेसनमा के आएको थियो? यो फर्स्ट पार्टमा सबै पोजिटिभ आएको थियो, मार्जिनल रेभिन्यू ए को नि बी को नि, भनेपछि एक्सेस प्रोडक्ट छैन। यो ठाउँमा चाहिँ एक्सेस प्रोडक्ट छ। यसरी यो क्वेसन सल्भ गरिन्छ है त। अब मसँग यहाँनिर जोइन्ट प्रोडक्टकै है म्याक्सिमाइजेसनलाई अर्को क्वेसन छ। यहाँ क्वेसनले के भनेको छ भने उत्सव बेकरी प्रोड्युस 2 ब्रान्ड्स अफ बेकरी जोइन्टली इन फिक्स प्रोपोर्सन। यो फिक्स प्रोपोर्सन भन्यो भने त्यही Q1 इक्वल्स टु Q2 अथवा QA इक्वल्स टु QB हैन। द डिमान्ड इक्वेसन एन्ड कस्ट फङ्सन फर 2 प्रोडक्ट आर भनेको छ PA इक्वल्स टु 800 माइनस 0.02 QA र PB इक्वल्स टु 580 माइनस 0.04 QB भनेको छ। अनि पछि अब त्यही PA को अनुसार उसले मार्जिनल रेभिन्यू अफ ए पनि दिइहाल्यो 800 माइनस 0.04 QA,
दिँदैन थियो भने पनि हामी निकाल्न सक्छौँ है। त्यसपछि पिआरबी इक्वल्स टु 580 माइनस 0.08 क्युबी भयो। टोटल कस्ट त्यहाँ छ 40 लाख प्लस 100 क्यू प्लस 0.02 क्यू स्क्वायर अनि मार्जिनल कस्ट पनि उसैले दिइसक्यो 100 प्लस 0.04 क्यू। फाइन्ड आउट प्राइस अफ टू प्रोडक्ट्स क्वान्टिटी एन्ड टोटल प्रॉफिट इज देयर कन्डिसन अफ एक्सेस प्रोडक्ट एक्सप्लेन विथ इट्स इकोनोमिक इम्प्लिकेसन। अब यहाँनिर हामीले गरे मैले यहाँ सल्भ गरिसकेको छु। पिए दियो, पिएको मार्जिनल रेभिन्यू ए दियो, पिबी दियो, यसको डेरिभेटिभ गर्दा आउने चिज यो भयो। टोटल कस्ट दियो, टोटल कस्टको डेरिभेटिभ गर्दा आउने यति भ्याल्यु। अब यो जोइन्ट प्रोडक्टको म्याक्सिमाइजेसनलाई के हुन्छ त भन्दा टोटल मार्जिनल कस्ट चाहिँ केसँग बराबर हुनु भयो त एमआरए प्लस एमआरबी। एमसी भनेको मार्जिनल कस्ट 100 प्लस 0.04 क्यू इक्वल्स टु एमआरए भनेको 800 माइनस 0.04 क्युए प्लस एमआरबी भनेको 580 माइनस 0.08 क्युबी। अब यो के हुन्छ क्युए क्युबी भन्नु सेम हो सिन्स क्युए इक्वल्स टु क्युबी इक्वल्स टु क्यू बराबर नम्बरमा बनाउँछ। त्यही भएर यहाँ यो क्युए यता ल्याउँदाखेरि मैले के गरेँ भने क्यू मात्र लेखेँ, क्युबी यता ल्याउँदा नि मैले क्यू मात्र लेखेँ है, बी हटाइदिएँ किनभने बराबर हुन्छ भनेर चाहिँ लेखेको छु यतापट्टि। अब इक्वल्स टु 800 प्लस 580 प्लस यो यता जाँदा माइनस 100 भयो। यो सल्भ गर्दा कति आयो त यो तीनटा जोड्दाखेरि 0.16 इक्वल्स टु 0.1280 आयो। अनि यो भनेको क्यू भनेको 8000 वटा आयो। अनि 8000 वटा सामान प्रड्युस गर्नु पर्यो। अनि पिएको भ्यालु यसमा लगाएर पिएको भ्यालु निकाल्ने क्युए को ठाउँमा राख्दाखेरि 800 माइनस 0.02 इन्टु 8000 भनेको 640 रुपियाँ फर्स्ट प्रोडक्टको। सेकेन्ड प्रोडक्टको लागि कति भयो त 260 भयो। 580 माइनस 0 है यहाँनिर राख्यो। अनि प्रफिट भने कति हुन्छ त? अब प्रफिट आउँछ कसरी? पी रेभिन्यू माइनस कस्ट, रेभिन्यू भनेको पी इन्टु क्यू माइनस सी। अब अहिलेको लागि के हुन्छ पी दुईवटा छ क्या, पिए क्युए प्लस पिबी क्युबी माइनस सी भनेको यो कन्डिसन भयो है। सी भनेको हामीसँग यहाँनिर छ, यसमा मैले भ्यालु राखेको हो। यो सी भनेको 40 लाख हैन प्लस 100 क्यू प्लस 0.02 क्यू स्क्वायर। यहाँ जहाँ क्यू छ त्यसमा मैले क्यू लगाएर राखेँ। पिए को इन्टु क्युए, पिए भनेको 640 इन्टु क्युए भनेको 8000, पिबी भनेको 260 प्लस 8000 यसरी भयो इन्टु 8000 भयो। अनि माइनस कस्टको ठाउँमा भ्यालु त यो आएको थियो 112 4वटा 0 भयो। त्यसपछि अब यहाँ मूल्य भनेको छ इज देयर कन्डिसन अफ एक्सेस प्रोडक्ट भनेको छ। एक्सेस प्रोडक्ट सही छैन भने थाहा पाउनलाई हामी के गर्छौँ मार्जिनल रेभिन्यू निकाल्छौँ। मार्जिनल रेभिन्यू अफ ए भनेको यो ठाउँमा राखेँ क्यूको भ्यालु, त्यो गर्दाखेरि यति आयो 480 आयो। एमआरबी यसमा राख्दा त्यहाँ माइनस 60 आयो। भनेपछि एमआरबी को भ्यालु नेगेटिभमा छ, सो देयर इज एक्सेस प्रोडक्ट फर प्रोडक्ट बी भन्नु पर्यो। यसरी यो क्वेसन सल्भ गरेँ। अर्को क्वेसन गर्छु अरू क्लासहरूमा जसमा चाहिँ मैले यो प्राइस डिस्क्रिमिनेसनको क्वेसनहरू सल्भ गर्छु। यो क्लास चाहिँ यति नै है। अनि अरू जुन न्युमेरिकलहरू सल्भ गरेको छु त्यसको सबैको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यो क्लास यति नै। थ्याङ्क यू।